हरि ओम। श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादि प्रणतोऽस्मि नित्यम्। आत्रेयवंशवरवारिधिपूर्णचन्द्रम् श्रीमत्सुकार्य पदपङ्कजभृङ्गराजं श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमत्सुकार्य पदपङ्कजलब्धदीक्षं गोपालदेशिक पदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। करकमलनिदर्शितात्ममुद्रः परिकलितोन्नतबर्हिबर्हचूडः इतरकरगृहीतवेत्रतोत्रो मम हृदि सन्निधिमातनोतु शौरिः। अग्रे कृत्वा कमपि चरणं जानुनैकेन तिष्ठन् पश्चात् पार्थं प्रणयसजुषा चक्षुषा वीक्षमाणः। सव्येतोत्रं करसरसिजे दक्षिणे ज्ञानमुद्राम् आबिभ्राणो रथमधिवसन् पातु नः सूतवेषः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरिः ओं। सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरिः ओम। शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। शुभ प्रभातम। श्रीमते रामानुजाय नमः। अनंत कोटि ब्रह्मांड नायक श्री पति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत वृन्दहरू, परम भागवता भक्तिमती आमाहरू एवं समस्त सज्जन महानुभाव, हामी श्रीमद् भागवत महापुराणको स्वाध्यायका क्रममा अष्टम स्कन्धको समाप्तितिर छौं। भगवान मत्स्यनारायणको पावन चरित्र सुन्दैछौँ हामीहरूले। अष्टम स्कन्धको 24 अध्यायको 51 श्लोक हामीले हिजो सुन्यौं। जनो जनस्या दिशते सतिं मतिं यया प्रपद्येत दुरत्यं तमः त्वं त्वव्ययं ज्ञानममोघ मंजसा प्रपद्यते येन जनो निजं पदम। संसारका व्यक्तिहरू संसारीको पछि लागेर घोर अज्ञान अन्धकारमा गाडिन्छन्। लोभी गुरु लालची चेला दोनों नरक में ठेलम ठेला। संसारी अज्ञानी जनले अज्ञानी त्यस्तै कर्मघट्टु व्यक्तिहरूलाई गुरु मानेर तिनका पछि लाग्दछ र अनि ऊ पनि दुईटै गुरु चेला दुईटै नै त्यस्तै घोर
संसार समुद्रमा डुब्दछन्। जनः जनस्य असतिम मतिम आदिशति। जनः संसारी जनले, म गुरु हुँ भन्ने अहंकार भएका व्यक्तिले गुरु शब्दको अर्थ के हो त्यो जानेका छैन। गुरु कस्तो हुनु पर्दछ? गुरु सिद्धम सत्सम्प्रदाये स्थिरधियम अनघम श्रोत्रियम ब्रह्मनिष्ठम सत्वस्थम सत्यवाचम समय नियतया साधुवृत्त्या समेतम दम्भासूयादिमुक्तम जित विषय गणम दीर्घबंधुम दयालुम स्खालित्ये शासितारम स्वपरहितपरम देशिकम। यस्ता गुरुका शरणमा भूष्णु कल्याण चाहने व्यक्तिले, भवसागर तर्न इच्छा गर्ने व्यक्तिले, भगवानको नित्य अनुभव प्राप्त गर्न चाहने व्यक्तिले यस्ता सद्गुरुको शरणमा इप्सेत जान इच्छा गर्नु, सदाचार्यको उपसत्ति गर्न पर्दछ। बल्ल भगवान मिलिबक्सिन्छ। आचार्यवान पुरुषो वेद अनाचार्यो न तं विन्देत। आचार्यवान व्यक्तिले भगवानलाई जान्दछ। आचार्य कस्तो हुनु पर्दछ? सबै शास्त्रको सार सार अर्थलाई चयन गरेर तिनी अर्थलाई आफूले जीवनमा उतारेर आचरण गरेर अनि शिष्यलाई पनि त्यो अनुसारको उपदेश गर्नेलाई बल्ल आचार्य भनिन्छ। आफ्नो पनि हित जानेर त्यसले पो अरूको पनि हित जान्दछ, आफ्नै हित जाने छैन अनि उसले कसरी शिष्यको हित गर्न सक्दछ त? त्यस कारणले ज्ञान र अनुष्ठानले युक्त भएका, भगवत भक्तिले युक्त भएका त्यस्ता आचार्य भइबक्सिन्छ। त्यस्ता आचार्यका शरणमा पर्या छैन। तर जनः संसारी जन, गुरु म गुरु भन्ने अहंकार भएका व्यक्तिले जनस्य एउटा अर्को संसारी जनलाई असतिम मतिम आदिशति, त्यस्तै आदिसत्य छ यहाँ। जे होस् आदिसत्य हो, आदिसत्य केही भएन। दुर्बुद्धिको उपदेश गर्दछ। आत्मनिपदको प्रयोग गरेका छ। अर्थात असतिम मतिम, यही संसारका कमाना खाना पाखाना यिनै पदार्थ नै हाम्रा पुरुषार्थ हुन्, हाम्रा प्राप्य हुन् भन्ने सम्झेर बस धेरै देख्यो भने स्वर्गसम्मको बस तिनैको यो गर उ गर भनेर दुनियाँभरका प्रपञ्चहरू असार अल्पसार शास्त्रहरूमा अलमा ल्याएर आखिरमा दुईटै घोर अन्धकारमा जान्छन्। यया जुन दुर्बुद्धिद्वारा, असतमतिद्वारा त्यो व्यक्ति जसले त्यस्तै अयोग्यलाई गुरु बनाए, त्यो अयोग्य गुरुको अयोग्य शिष्य जो छ त्यो दुरत्यम तमः प्रपद्येत, कहिल्यै पार हुन नसक्ने भएको यही संसार जन्म मरण परम्परामा दैवी हेसा गुणमयी मम माया दुरत्या भने अनुसारको यही घोर नरकमा पर्दछ। तर जसले हजुरको अनुग्रहले सद्गुरुलाई पाए भने त्वं तु अव्ययम ज्ञानम मोघ मञ्जसा प्रपद्यते येन जनो निजम पदम। त्वं तु हजुरका भर परेका गुरुका कृपाले हजुरले के गरी बक्सिन्छ? हजुरका भर परेका सद्गुरुलाई निमित्त बनाएर अमोघम ज्ञानम, अमोघ ज्ञानलाई दिई बक्सिन्छ। आदि सती त्वं तु, हजुरले त सद्गुरुलाई माध्यम बनाएर अमोघ अविनाशी ज्ञानलाई, जो ज्ञान भन्दा पवित्र केही पनि छैन, नहीं ज्ञानेन सदृशम पवित्र मिह विद्यते, ज्ञान भन्दा पवित्र वस्तु केही पनि छैन, मूल्यवान वस्तु केही पनि छैन भनेको सम्बन्ध ज्ञानलाई हजुरले सद्गुरुका माध्यमबाट उपदेश गराइ बक्सिन्छ। र जुन अव्यय ज्ञानद्वारा ज्ञानानृतेन मुक्ति ज्ञानान मोक्षमवाप्नोति,
इत्येष वेदान्त डिण्डिमः। ज्ञानले मोक्ष प्राप्त हुन्छ, अज्ञानले संसार जन्म मरण परम्परामा पछारिन लछारिन पर्दछ। ज्ञान भनेको कस्तो ज्ञान हो? म भगवान श्रीमन्नारायणको दास हो। कस्तो दास हो त? भागवत आचार्य पर्यन्तको भगवानको दास हो। म भागवत आचार्यको शेष हो। त भागवत शेषत्व पर्यन्त भगवत शेषत्व मेरो स्वरूप हो भन्ने यस्तो ज्ञान दिइबक्सिन्छ। त्यो ज्ञानद्वारा भगवानका भक्तहरूमा अत्यन्त आदर गर्दछ। हृदयदेखि नै त्यो आदरले भगवान प्रसन्न भइबक्सिन्छ र भगवानले मोक्ष दिइबक्सिन्छ। महाभागवतहरूको अनुग्रहले भगवानले यो व्यक्तिलाई मैले मोक्ष दिन पर्दछ भन्ने विचार गरिबक्सिन्छ, संकल्प गरिबक्सिन्छ। त्यसो हुनाले सिद्धिरे भवति मावेति संशयो अच्युत सेविनाम न संशयोस्ति तद भक्त परिचर्या रतात्मना। मोक्ष मुक्ति हुन्छ कि हुँदैन भन्ने शंका बरु साक्षात भगवान नारायणको उपासना गर्ने, भगवान नारायणको भक्ति गर्नेलाई होला। सर्वतन्त्र स्वतन्त्र भगवान भइबक्सेका हुनाले। तर न संशयोस्ति तद भक्त परिचर्या रतात्मनाम। महाभागवतहरूको सेवा गर्ने व्यक्तिलाई मोक्षको सन्देह नै छैन। निस्सन्देह त्यही शरीरका अन्तिममा उनीहरूले मोक्ष प्राप्त गरिबक्सिन्छ। त्यसो हुनाले त्वम तु हजुरले त, किनभने हजुर नै त गुरु हो नि। आचार्यम माम बिजानीयात नाव मन्येत करिचित। आचार्य मलाई सम्झनु। सही नारायणो देवः कृत्वा मर्त्यमयीं तनुं मग्नान उद्धरते लोकान कारुण्यात शास्त्रपाणिना। भगवान श्रीमन्नारायणले नै गुरुको रूपमा यहाँ आएर महाभागवत आचार्यहरू जो भइबक्सिन्छ ती साक्षात भगवान नारायण नै त्यस रूपमा आइबक्सिएको हो। इँडारमा खसेका, संसार रूपी इँडारमा भवकूपमा डुबेका हामीहरूलाई उद्धार गर्नको लागि साक्षात भगवान नारायण नै गुरुका रूपमा यहाँ आइबक्सिन्छ र ती गुरुले शास्त्र रूपी हातद्वारा भवकूपमा डुबेका हामीहरूलाई उद्धार गरिबक्सिन्छ। त्यसो हुनाले त्वम तु हजुरले ता संसारी पटमूर्खहरू, कर्मघट्टुहरू सदाचार्यका शरणमा जाँदैनन्। बस त्यस्तै त्यस्तैलाई गुरु बनाउँदछन्। त पनि उस्तै म पनि उस्तै, जाम सुस्तै सुस्तै भनेर तल्ला गाउँतिर जान्छन्। दुईटै अन्धा धुन्द भेडिया दशान भएर अविद्यायाम अन्तरे वर्तमानः स्वयं धीरः पण्डितम मन्यमानः। आफै पण्डित मान्या छन्, पण्डित होइन, त्यसै ढोङ आडम्बर गरेर पण्डित मान्या छन् आफूलाई। शास्त्रको रहस्य केही पनि जानेनन्, उभय वेदान्तका रसको आस्वादन गरेनन्, ज्ञानी सन्त महापुरुषहरूको सत्संग गरेनन्, महाभागवतहरूको बेसरी निन्दाको डोको बोकेर बसे। अनि ती अधमहरूले जसको दर्शन पाएर पनि दुर्गति हुन्छ, तिनको स्पर्शनले, तिनका उपदेशले कल्याण हुन्छ। भागवतहरूसँग विरोध गरेर व्यसन्ती अच्युत प्रिया। के गर्ने? भगवानका भक्तहरूको परिहास गर्दछन्, अट्टहास गर्दछन्, उपहास गर्दछन्, निन्दा गर्दछन्, हाँसो गर्दछन्, ठट्टा गर्दछन्। हरे राम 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 राम। कस्तो सस्तो पाप कमाएर त्यसको जो मूल्य हो यति महँगो हुन्छ। भगवानका भक्तहरूको निन्दा गर्न बडा सजिलो छ, तर त्यसको मूल्य चुकाउन भने कल्पकोटि सतेनापि न क्षमामि वसुन्धरे। त्यस हुनाले मद्भक्तम स्वपचम बापी नाव मन्येत करहिचित। मेरा भक्त चाहे कुनै जन्मका जातिका हुन्, उनीहरूलाई निन्दा गर्न हुँदैन। तर यहाँ बडा बडा कति उपाधि लिएर बसेका छन्, केही कसैको राग द्वेष छैन, भगवानको भक्ति गरेर हिँडेका छन्,
भगवानका शरणमा पर्नुहोस्, संसार समुद्र तर्नुहोस् भन्दै उपदेश गर्नुहुन्छ आचार्यहरूले। ती आचार्यहरूको निन्दा गरेर आफू बहुत बडा ठुलो हुन खोज्दछन्। बडा बडा पण्डितम मानीहरू त्यस्तो देखिन्छ। कति कति अनावश्यक व्यर्थका ग्रन्थहरू पनि लेखे। अनि त्यस्ताका पछि लाग्ने कहाँ जान्छन्? तिनी पनि तल्ला गाउँतिर जान्छन्, खौला पर्छन्। उनका पछि लाग्ने पनि त्यसो हुनाले तर त्वम तु हजुरता अर्थात् हजुर नै गुरु रूपमा आएर अनि संसारबाट उद्धार गरी बक्सिन्छ। त्वम तु हजुरले त अमोघम ज्ञानम अंजसा आदिशति। अमोघम ज्ञानम आदिशति, अव्यर्थ अमोघ बहुत मूल्यवान परम पवित्र ज्ञान, संबंध ज्ञान, अर्थपंच ज्ञान, आकारत्रय ज्ञान, रहस्य त्रयार्थ ज्ञान प्रदान गरी बक्सिन्छ गुरुका माध्यमद्वारा। गुरुको अन्तर्यामी भएर अनि जुन दिव्य ज्ञानद्वारा अंजसा सजिलै जनः मुमुक्षु व्यक्ति निजम पदम प्रपद्यते, हजुरको लोकलाई, हजुरको स्वरूपलाई प्राप्त गर्दछ, हजुरको ज्ञान प्राप्त गर्दछ, हजुरलाई प्राप्त गर्दछ। यो भनियो। बडा मननीय श्लोक छ। अब हामीहरू 52 श्लोकबाट जाउँ। त्वं सर्वलोकस्य सुहृत् प्रियेश्वरो ह्यात्मा गुरुर्ज्ञानमभीष्ट सिद्धिः तथापि लोको न भवन्तमन्दधिर् जानाति सन्तं हृदि बद्ध कामः। हजुर सबैका हृदयमा विराजमान भई बक्सिन्छ। यस्ता सर्वान्तर्यामी हजुरलाई नजानेर व्यक्तिहरूले अज्ञानको आश्रय गरेका छन्। हजुर नै महाभागवत आचार्यका माध्यमले दिव्य ज्ञान दिएर सबैको कल्याण गरी बक्सिन्छ। आचार्य रूपमा हजुर नै आइबक्सिन्छ। हैन, यदि त्यस्तो हो भने सबै मेरो शरणमा किन पर्दैनन् त भनेर शङ्का गरी बक्सेला प्रभु। यो अज्ञानले अरू केही पनि होइन। त्वं सर्वलोकस्य सुहृत् प्रियेश्वरो ह्यात्मा, आत्मा ही आत्मा गुरुः ज्ञानम अभीष्ट सिद्धि। यस्ता हजुर भई बक्सिन्छ र पनि अन्धधि तथापि हृदय सन्तम भवन्तम अन्धधि बद्ध कामः लोकोयम लोकः न जानाति तथापि लोको न भवन्तम अन्धधिर जानाति तथापि भवन्तम अंधधि लोक न जानाति। कथं न जानाति? हृदय बद्ध काम। हे प्रभु, हजुर कस्ता भई बक्सिन्छ? त्वम हजुर सर्वलोकस्य सुहृत्, सबै प्राणी मात्रको निस्वार्थ हित गर्नेवाला भई बक्सिन्छ। सुहृत र मित्रमा फरक हुन्छ। मित्र प्रत्युपकारको इच्छा गर्नेवाला, सापटी लिनेवाला, बदला लिनेवाला। मैले यति उसलाई उपकार गरेँ, त्यसको प्रत्युपकार मलाई यति मिल्न पर्दछ। सुहृत भनेको प्रत्युपकारको आशा नगरिकन उपकार मात्रै गर्ने, भलो मात्रै गर्ने। त्यसो हुनाले त्वम, हे प्रभु, हजुर सर्वलोकस्य, सबै प्राणी मात्रको सुहृत, उसँग त्यसको बदलाको आशा नगरिकन एकोर उसको भलो मात्रै गर्नेवाला, उसको हितचिन्तक भई बक्सिन्छ, हित गरी बक्सिन्छ हजुर। अनि प्रिय ईश्वर, हजुर प्रिय पनि भई बक्सिन्छ, सबैको नियन्ता पनि भई बक्सिन्छ हजुर। आत्मा, सबैका आत्मा भई बक्सिन्छ, धारक भई बक्सिन्छ। अन्तः प्रविष्ट शास्ता जनानाम सर्वात्मा, सबैका हृदयमा विराजमान भएर धारक भई बक्सिन्छ हजुर।
गुरुहु हजुर गुरु भइबक्सिन्छ, हितको उपदेश गर्नेवाला भइबक्सिन्छ। ज्ञानम ज्ञान दिनेवाला भइबक्सिन्छ हजुर। अभिष्ट सिद्धि अनि हजुरले अभिष्ट चिताएको चिजलाई पूर्ण गर्नेवाला पनि हजुर नै हो। अभिष्ट सिद्धि गर्नेवाला, मनोरथ पूर्ण गरिदिनेवाला पनि हजुर भइबक्सिन्छ। र पनि तथापि यस्तो हजुर हुँदाहुँदै पनि कस्तो विडम्बना हो कि प्रभु, हृदय सन्तम हृदयमा विराजमान भइबक्सेका, टाढा भइबक्सिन्न हृदयमा रहेका भवन्तम हजुरलाई अन्धधि अज्ञानले आवृत छ बुद्धि जसको, तत्त्वहित पुरुषार्थको केही नजानेको निरक्षर भट्ट, त्यस्तो पटमूर्ख, अन्धधि भनेको पटमूर्ख, तत्त्व नजानेको अज्ञानी भगवान श्रीमन नारायण नै परम उपास्य भइबक्सिन्छ, सर्वोपास्य भइबक्सिन्छ। उहाँकै उपासना गरेर सबै देवी देवताहरूले फल प्राप्त गरिबक्सेको छ भन्ने यस्तो कुरा नजान्ने भएको मूर्खले अनि के गर्छ त? बद्ध काम, त्रिवर्गमा आसक्त भएको छ। धर्म अर्थ काम यी त्रिवर्गमा अत्यन्त आसक्त भएको छ। दो भवन्तम नजानाति लोकः, यो लोकले हजुरलाई जान्दैन। कस्ता हजुर? तम त्वामहं देववरं वरेण्यं प्रपद्य ईशं प्रतिबोधनाय छिन्द्यर्थ दीपैर्भगवन् वचोभिर्ग्रन्थिन् हृदयान् विवृणुस्वमोकः। हजुर वरेण्य भइबक्सिन्छ, देवताहरूमा श्रेष्ठ भइबक्सिन्छ, देवोत्तम भइबक्सिन्छ, देवोत्तम भइबक्सिन्छ, हजुर पुरुषोत्तम भइबक्सिन्छ। यस्ता हजुरको शरणमा म पर्दछु। यस्ता स्वामी सर्वजगन नियन्ता भइबक्सिन्छ। ज्ञान प्राप्त गर्नको लागि हजुरका शरणमा पर्दछु। यस्ता हजुरले हे नारायण हाम्रा हृदयका अज्ञान, ती गाढ अज्ञान अन्धकारलाई दिव्य ज्ञान प्रकाश गर्ने भएका त्यस्ता श्री वचनद्वारा ती हृदयका बलिया अज्ञानका बन्धनहरूलाई हजुरले काट्दी बक्सियोस्। सिन्धी हे प्रभु, तम यस्ता, तम ऐ बताएका यस्ता सबैलाई दिव्य ज्ञान दिएर संसारबाट उद्धार गर्ने यस्ता हजुर भएर पनि, सबै लोकका सुहृत भएर पनि, आत्मा भएर पनि, प्रिय ईश्वर भएर पनि यस्ता हजुरका भर पर्दैनन् अज्ञानीहरू। यस्ता हजुरको शरणमा दास पर्दछ। कस्ता हजुर? तम सबै वेद वेदान्तमा प्रसिद्ध भइबक्सेका पूर्वोक्त प्रकारका, उक्त प्रकारका देववरम पुरुषोत्तम भइबक्सिन्छ, देवताहरूमा श्रेष्ठ भइबक्सिन्छ। अनि वरेण्यम हजुर नै वरणीय भइबक्सिन्छ। गायत्री मन्त्रका जो भर्गस शब्द वाच्य हजुर भइबक्सिन्छ, वरेण्य हजुर भइबक्सिन्छ। हजुरका जो शरणमा पर्दछन्, वेदहरूले शास्त्रहरूले भन्छन्, ए संश्रिताः हरिमनन्तमनिन्द्यमाद्यं नारायणं सुरगुरुं शुभदं वरेण्यं शुद्धं खगेन्द्रगमनं कमलालयेशं ते धर्मराजसदनं न विशन्ति धीराः, ते धर्मराजसदनं न विशन्ति धीराः। यमराज का लोक में नजानी हो भने के गर्न पर्छ र? बस भगवानका शरणमा पर्न पर्दछ। ये संश्रिता, यो श्लोक हजुरहरूले कण्ठ पारी बक्सोस्। ये संश्रिता हरिमनन्तमनिन्द्यमाद्यम, ये जो भाग्यमानी व्यक्तिहरू हरिम भक्तको दुःखलाई हरण गरी बक्सिने भएका, महाप्रलयमा ब्रह्मादि देवताहरूको पनि ऐश्वर्यलाई हरण गरी बक्सिने भएका त्यस्ता हरिम आश्रित दुरित निवर्तकम श्रीमन्नारायणम कथम भूतम अनन्तम त्रिविध परिच्छेदले रहित भइबक्सेका ए संसिता हरिम अनन्तमना मनिन्द्यम, कति दोष नभएका, आद्यम सबैका आदि पुरुष भइबक्सेका नारायणम, नारायण भइबक्सिन्छ। नारायणम नित्यानम अयनम, त्यस्ता नारायणम सुरगुरुम, देवताहरूलाई पनि हित गर्ने वाला, शुभदम
शुभ दिई बक्सिन्छ, मोक्ष दिई बक्सिन्छ, राम्रो मात्र दिई बक्सिन्छ। नराम्रो भगवानसँग खोजेर नि पाइँदैन। भगवानले रिसाएर पनि कसैलाई नराम्रो गर्न सकि बक्सिन्न, त्यो भगवानको कमजोरी हो। भगवान रिसाएर पनि कसैसँग रिसाएर पनि त्यसको अहित गर्न सकि बक्सिन्न। त्यस्ता भगवान, त्यस्ता लाचार भगवान, त्यस्ता कमजोर भगवान के गरी बक्सिन्छ? रिसाएर पनि अहित गर्न सक्ने, रिसाएर पनि हितै गर्ने के। शुभदम, शुभ दिने, त्यस्तो हुनाले वरेण्यम, वरणीय भई बक्सिन्छ भगवान। ए संश्रिता हरिमनन्त मनिन्द्य माध्यम नारायणम सुरगुरुम शुभदम वरेण्यम। ये संश्रिता हरिमनन्त मनिन्द्य माध्यम नारायणम सुरगुरुम शुभदम वरेण्यम शुद्धम, शुद्ध परम पवित्र, पवित्राणाम पवित्रम यो मंगलानाम च मंगलम शुद्धम, शुद्ध खगेन्द्र गमनम, गरुड वाहन भई बक्सिन्छ, गरुडमा विराजमान भएर गई बक्सिन्छ। भक्त परित्राणको लागि मनोग्रयान गरुड जसका विमान भई बक्सिन्छ। शुद्धम खगेन्द्र गमनम कमलालयसम, लक्ष्मीपति का, लक्ष्मी जी का पति भई बक्सिन्छ। कमलालया, कमलवासिनी भगवती माता लक्ष्मी जी का ईशम, भर्ता भई बक्सिन्छ, पति भई बक्सिन्छ। हामी हाम्रा पनि पति भई बक्सिन्छ। त्यस्ता भगवान लक्ष्मीपति नारायणका शरणमा जो पर्दछन्, जो वरेण्य भई बक्सिन्छ, ते धर्म राज सदनम नविसन्ति धीरा, ते धीरा, ती धीर, ती व्यक्तिहरू धीर हुन्। ती व्यक्तिहरू धर्मराजका लोकमा, हेमलोकमा जान पर्दैन। त्यही हुनाले श्रीमद् भागवतको 10औं स्कन्धको 14 अध्यायका अन्तिममा पनि राजर्षि परीक्षितलाई सुखदेव स्वामीजी महाराजले ब्रह्माजीको स्तुतिको सारांश बस एक मुष्ट गरेर भनी बक्सिन्छ। समाश्रिताये पदपल्लवा प्लवम महत्पदम पुण्य यशो मुरारे भवाम बुधिर वत्स पदम परम पदम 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 यद विपदाम न तेषाम। कदम कदममा तिनीहरूलाई आपत्ति पर्दैन जो भगवान मुरारीका शरणमा पर्दछन्, जो भगवान नारायणका शरणमा पर्दछन्। तिनीहरूलाई यो संसार समुद्र कस्तो हुन्छ भने गोवत्स पदम, गाईको बाछाको खुरमा खुर गाडिएर त्यहाँ कति पानी अडिन्छ, त्यो पानीलाई तर्नलाई कसैले पनि डुङ्गा खोज्दैन। बैतरणी गर्दा उखुको डुङ्गा बनाएर लतारे झैँ त्यस्तो केही पनि गर्न पर्दैन। समाश्रिताये पदपल्लव प्लवम, भगवान मुरारीका चरण कमलको भर जो पर्दछन्। समाश्रिताय पल्लव प्लवम महत पदम, दिव्य पद भएका मुरारे, भगवानको मुरारीको। समाश्रिताय पल्लव प्लवम महत पदम पुण्यसो मुरारे भवाम बुधिर वत्स पदम, त्यस दिनका लागि भवाम बुधि संसार समुद्र, वत्स पदम बादशाहका पाइलामा अडिएको पानी जस्तै हो, अनायास तर्दछन् तिनीहरूले संसार समुद्र। पदम पदम यद विपदाम देशम, तिनीहरूलाई फेरि दुःख आपत्ति हुँदैन, सबै भगवानले टाढी बक्सिन्छ भनेको हुनाले यस्ता जो हजुर वरेण्य भई बक्सिन्छ। तम त्वाम, यस्ता हजुरलाई जो देववरम देवोत्तम भई बक्सिन्छ। तम देववरम वरेण्यम त्वाम ईशम प्रतिबोधनाय प्रपद्ये। हे भगवन, अर्थदीपै बचोभि हृदयान ग्रंथिन छिन्धि स्वम ओकः विवृणु। अब यो शब्दको श्लोकको अर्थ। हे नारायण, तम पूर्वोक्त प्रकारले यस्ता दिव्य महत्वले युक्त भई बक्सेका, सबैका निरुपाधिक रक्षक, सर्वस्वरित यस्ता देववरम, देवोत्तम भई बक्सेका, वरेण्यम, जो वरेण्य भई बक्सिन्छ। को वरेण्य? प्रियतम एव हि वर्णीयो भवति, जो अत्यन्त प्रियतम हुन्छ त्यो वर्णीय हुन्छ। वरेण्य भनेको वर्ण गर्न योग्य, हामी सबैका वर्ण गर्न योग्य भगवान भई बक्सिन्छ।
कस्ता ईशम सर्वजगन नियन्ता भइबक्सिन्छ यस्ता त्वाम हजुरलाई अहम मैले प्रतिबोधनाय आत्म परमात्मा आत्म अनात्म परमात्माको यथार्थ ज्ञान प्राप्त गर्नको लागि तत्तत्रयको यथार्थ ज्ञान प्राप्त गर्नको लागि यस्ता हजुरका शरणमा अहम प्रपद्ये म भर पर्दछु। त्यस हुनाले भगवान हे नारायण अर्थदीपै बचोभि अर्थात तत्त्वत्रयको यथार्थ ज्ञान गराउने भएको आत्म अनात्म परमात्माको यथार्थ ज्ञान गराउने भएको बचोभि दिव्य श्री वचनद्वारा हृदययान मेरा हृदयमा रहेका बलियो ग्रन्थीलाई, हृदययान भनेको मेरा हृदयमा रहेका ग्रन्थिन भनेको गाँठो जस्तै फुकाउन नसक्ने भएको अज्ञानको बन्धनलाई। के हुन् ती अज्ञान बन्धन? देहासक्तात्म बुद्धि यदि भवति पदम साधु विद्या तृतीयम स्वातन्त्र्यं यदि स्यात् प्रथम वितरसे सप्तधिश्चेत् तृतीयम स्वातन्त्र्यं यदि स्यात् प्रथम। के कहाँ पुग्यो? आत्मत्राणोन्मुखश्चेन्न वैति च पदम बान्धवा वासुलोल शब्दम नारायणाख्यम विषय चपलधिश्चेत् चतुर्थीम प्रपन्न अनुसार यी जो देहात्मा अभिमान आदि गरेका 6वटा भयंकर रोग छन्, यी अज्ञान रूपी रोग छन्। अज्ञानका बलिया बन्धन छन्, यिनीहरूलाई छिन्धी काट्दी बक्सोस् अर्थात मदेखि हटाइदी बक्सोस्, दूर गरी बक्सोस्। जसले जुन अज्ञानलाई दूर गर्नाले स्वमोकः अनि आफ्नो दिव्य स्वरूपलाई विवृणु प्रकाश गरी बक्सोस्। अर्थात स्वमोक ओक भनेको वासस्थान हजुर बस्ने वैकुण्ठ प्रकाशित गरिदी बक्सोस् भनेको वैकुण्ठ प्राप्त गराइदी बक्सोस् अर्थद्वारा। हजुरको स्वरूप जान्न सकौं अनि हजुर विराजमान भइबक्सिने भएको वैकुण्ठलाई प्राप्त गर्न सकौं। यस प्रकारले द्रविड देशका राजा सत्यव्रत श्राद्धदेव मनुले भगवान मत्स्यनारायणलाई प्रार्थना गरी बक्स्यो। श्री शुक उवाच इत्युक्तवन्तं नृपतिं भगवान् आदिपुरुषः मत्स्यरूपी महाम्भोधौ विहरंस्तत्त्वमब्रवीत्। इत्युक्तवन्तं नृपतिं यस्तो भन्ने भएका, यस प्रकारले भगवानलाई प्रार्थना गर्ने भएका नृपतिम भनेको महाराज श्राद्धदेव मनुलाई, सत्यव्रत राजालाई, द्रविड देशका महाराज सत्यव्रतलाई महाम्भोधौ विहरन त्यो प्रलयको समुद्रमा विहार गर्दा छँदा भगवान आदिपुरुष मत्स्यनारायण भगवानले मत्स्यरूपी जो आदिपुरुष भगवान नारायणले तत्त्वम अब्रवीत तत्त्वलाई प्रकाश गर्ने भएको मत्स्य पुराणलाई उपदेश गरी बक्सियो। पुराण संहितां दिव्यां सांख्य योग क्रियावतीं सत्यव्रतस्य राजर्षे आत्मगुह्यम अशेषतः। भगवानले पुराण संहितां दिव्यां देवताले भनेको हुनाले दिव्य देव सम्बन्धिनी देवेन प्रोक्तां भगवान स्वयं आफैले भनिबक्सिएको, जहाँ सांख्य योग क्रियावतीम जहाँ सांख्य योग क्रियाको प्रतिपादन गरिएको छ। अर्थात सांख्य भनेको आत्मज्ञान योग, भगवत भक्ति योग, कर्मयोग, ज्ञान योग, भक्ति योग, प्रपत्ति योग। क्रिया भनेको भगवानलाई समाराधना गर्ने भएका कर्मकाण्डका प्रक्रियाहरू, यी सबै जहाँ बताइएको छ। सांख्य भनेको तत्त्वत्रयको ज्ञान भनेको, सांख्य भनेको संख्या अवधारणीयम आत्मतत्वम सांख्यम, संख्याद्वारा जानिन्छ जो आत्मतत्व भनेको भगवत तत्व परमात्मा तत्व, त्यसलाई सांख्य भनिन्छ। संख्या भनेको यो भगवान होइन, यो पृथ्वी भगवान होइन, पृथ्वी जल तेज वायु आकाश यो जड हो, यो संख्या गरियो। त्यसपछि त्यसमा नै शब्द स्पर्श रूप सुगन्ध यो हो कि भन्दा यो पनि जड हो। त्यसमा नै अब यी कर्म पंच कर्मेन्द्रिय हुन् कि भन्दा यो पनि जड हो। त्यस्तै पंच ज्ञानेन्द्रिय भगवान हो कि भन्दा यो पनि जड हो। त्यसमा नै मन हो कि भगवान भन्दा यो पनि जड हो होइन। अहंकार हो कि भगवान भन्दा यो पनि जड हो।
त्यस्तै बुद्धि हो कि भगवान हुँदा पनि जड हो, महत्त्व हो कि भगवान हुँदा जड हो, अहं के अरे प्रकृति जो अव्यक्त मूल प्रकृति त्यो हो कि भगवान हुँदा पनि जड हो। त्यसो भने यी सबै जड भए। अनि त्यसैको अतिरिक्त आत्मा यो हो कि भगवान हुँदा यिनी पनि प्रकृतिका अधीनमा छन्, अज्ञानका बन्धनले बाँधिएका छन्, यो पनि भगवान होइन। भगवान नित्य यी सर्वनियन्ता भइबक्सिन्छन्, नियाम्य भइबक्सिन्न भगवान। यिनी पनि परमात्माका नियाम्य हुन्, त्यस हुनाले यिनी पनि भगवान होइनन्। मुक्त पुरुषहरू, नित्य पुरुषहरू, मुक्त पनि कुनै बेला पहिले नियाम्य थिए, अहिले पनि भगवानका नियाम्य नै हुनुहुन्छ। अब यस्तै प्रकारले मुक्त नित्य पुरुषहरू उहाँहरूमा पनि जो भगवानमा भएको नित्य श्री सम्बन्ध त्यो सबैमा हुँदैन। भगवान कौस्तुभमणि, श्रीवत्स चिन्ह, जगत व्यापार आदि इत्यादि गुणले युक्त भएर भगवान जो भइबक्सिन्छ, यी अरूहरूमा यिनी नभएको हुनाले यस प्रकार सङ्ख्या गर्दै गर्दै भगवानको हो त भगवान अनन्त कल्याण गुणका समुद्र भगवान, सौशील्य वात्सल्य मार्दव आर्ज सवाद साम्य कारुण्य माधुर्य गाम्भीर्य चातुर्य स्थैर्य धैर्य शौर्य पराक्रम सत्यकाम सत्यसङ्कल्प लावण्य यौवनादि अनन्त कल्याण गुणगणैक निलय भगवान भगवान हो। यस प्रकारले सङ्ख्या गर्दै गर्दै अतत वस्तुलाई निषेध गर्दै तत् वस्तुको प्रतिपादन गर्ने त्यसलाई साङ्ख्य भनिन्छ। साङ्ख्य त्यस्तै योग भनेको भगवत भक्ति योग, क्रिया भनेको अब भगवानलाई भगवानको आज्ञा स्वरूप भएका नित्य नैमित्तिक कर्महरू पनि क्रिया भए। क्रिया भनेको त्यहाँ कर्मकाण्डभित्र रहेका भगवत समाराधनमा गर्ने भएका तन्त्रहरू, मुद्राहरू यिनी भए। यस्ता यी सबैले अर्थात् बडा बडा कर्म यज्ञहरू अनुष्ठानहरू गर्ने प्रक्रिया जहाँ बताएको छ, त्यस्तो मत्स्य पुराण बडा बडा यज्ञ गर्ने विधान बताएको छ। त्यस्तो तिनले युक्त भएको ज्ञान भक्ति कर्मयोगले युक्त भएको पुराण संहिता जो मत्स्य पुराण हो, त्यसलाई जो आत्मगुह्यम आफ्नो गोपनीय रहस्य पनि यी पुराण सहित आफ्नो गोपनीय स्वरूपलाई पनि भगवानले सत्यव्रत राजालाई अशेषतः सबै राजर्षिलाई पुराण संहिता दिव्याम अब्रवीत माथिको बनाउनु पर्यो। अब्रवीत 54 श्लोकमा छ क्रियापद सुनाइबक्स्यो। भगवानले सत्यव्रत राजालाई त्यस्तो दिव्य मत्स्य पुराण सुनाइबक्स्यो। एक्लै सुन्नुभयो कि अरू पनि थिए। अस्रौ सेदृशिभिः साकम् आत्मतत्त्वम् असंशयम् नाभ्यासिनो भगवता प्रोक्तम् ब्रह्म सनातनम्। डुङ्गामा बसेका भगवानका साथमा माने ऋषिहरूले साथमा डुङ्गामा बसेका उनले भगवानले सुनाएको यो दिव्य पुराण ऋषिहरू सहित सुनिबक्स्यो। भगवता प्रोक्तम् आत्मतत्त्वम् सनातनम् ब्रह्म ऋषिभिः साकम् नाभ्यासिनः असंशयम् अश्रौषित। हे महाराज परीक्षित जी, भगवता प्रोक्तम भगवान मत्स्यनारायणले सुनाइबक्सिएको जो आत्मतत्त्वम जीवात्माको यथार्थ स्वरूप हो, त्यस्तै सनातनम ब्रह्म अविनाशी भगवत तत्व पनि भगवानले बताएको ऋषिभिः साकम ऋषिहरूका साथमा रहेर सहनाभ्यासिन ऋषिभिः साकम ऋषिहरूका साथमा नाभ्यासिन डुङ्गामा बसेर राजर्षि सत्यव्रतले असंशयम अश्रौषे निसन्देह कति शङ्का नहुने गरी शङ्का लाग्ने ठाउँमा दोहोऱ्याइ तेह्राइ गरेर सोधेर भए पनि छर्लङ्ग बुझ्ने गरी सुनिबक्सियो। महाराज सत्यव्रतले साक्षात मत्स्यनारायण भगवानका श्रीमुखारविन्दबाट ब्राह्मी निशा पर्यन्त त्यो डुङ्गामा बसेर अतीत प्रलया पाए उत्थिताय सवेधसे हत्वा सुरमय ग्रीवम
वेदान प्रत्याहारत धरि त्यस्ता भगवान नारायणले स हरि हयग्रीवम असुरम हत्वा अतीत प्रलयापाये उत्थिताय वेद से वेदान प्रत्याहारत। हे राजन, सहरि त्यस्ता मत्स्यनारायण भगवानले हरिले हयग्रीवम असुरम हत्वा, हयग्रीव जो असुर हो, घोडाको मुख भएको ग्रीवा भएको त्यस्तो आकृतिमा एउटा मायावी असुर आउँछ। त हयग्रीवम असुरम, हयग्रीव असुरलाई मत्स्यनारायण भगवानले हत्वा दण्ड दिएर अतीत प्रलय पाए, अर्थात् बितेको प्रलय महाप्रलयका बेलामा, बितेको जो महाप्रलयको समाप्तिमा, पाए भनेको समाप्तिमा, उत्थिताय शयनदेखि उठेका वेदसे ब्रह्माजीलाई शयन कालमा रहेका बेलामा मुखबाट निक्लेका वेदहरू यता घुम्दै थिए, ती वेदलाई चोरेर लयो हयग्रीवले। अनि पछि प्रलयको रात्रि पूरा भएपछि, ब्राह्मी निशा पूरा भएपछि उठ्नु भयो। उठ्दा वेद छैनन्, एकदम अन्धकार अज्ञानमय हुनुभयो, केही देख्नु भएन ब्रह्माजीले। एकदम निश्चेष्ट जडवत मूर्ख जस्तै त्यस्ता भएका ब्रह्माजीलाई भगवानले वेदसे वेदान प्रत्याहारद, ती वेद ल्याएर उहाँलाई दिइबक्स्यो, ज्ञानवान बनाइबक्स्यो। त्यसमाले तेने ब्रह्म हृदय आदि कवये, आदि कवि ब्रह्माजीलाई भगवानले वेदको ज्ञान दिइबक्स्यो। यतातिर सतु सत्यव्रतो राजा ज्ञान विज्ञान संयुक्त विष्णु प्रसादात् कल्पेस्मिन् आसीत् वैवस्वतमनु। उनी सतु सत्यव्रतो राजा ज्ञान विज्ञान संयुक्त विष्णु प्रसादात् अस्मिन् कल्पे वैवस्वतमनु आसीत्। हे राजन, हे परीक्षित महाराज जी, सतु सत्यव्रत, उनी सत्यव्रत राजा त, सत्यव्रत राजा विष्णु प्रसादात् भगवान का अनुग्रह द्वारा ज्ञान विज्ञान संयुक्त आत्मा परमात्मा को ज्ञानले युक्त भएका ती महाराज सत्यव्रत अस्मिन् कल्पे, यस कल्पमा वैवस्वतः विवस्वान सूर्यका छोरा, जो मनु, श्राद्धदेव मनु जो विवक्षिन्छ, वहाँ यिनी श्राद्धदेव विवस्वानका छोरा श्राद्धदेव यस कल्पमा मनु भइबक्स्यो। मनु आसित हुनुभयो भनेको भइबक्स्यो। यो परम पावन चरित्र जो सत्यव्रतलाई भगवान नारायणले माया मत्स्य रूपमा जो दुईटाको संवाद भयो, जो ज्ञान दिइबक्स्यो, त्यो सुन्ने व्यक्ति पनि पापदेखि मुक्त हुन्छ। सत्यव्रतस्य राजर्षिर माया मत्स्यस्य सारङ्गिणः संवादं महदाख्यानं श्रुत्वा मुच्यते किल्बिषात्। सत्यव्रतस्य राजर्षेः माया मत्स्यस्य सारङ्गिणः महदाख्यानं संवादं श्रुत्वा किल्बिषात् मुच्येत। हे महाराज परीक्षित जी, सत्यव्रतस्य राजर्षि सत्यव्रत को र माया मत्स्य वैवक्ष्यका भगवान नारायण को सारङ्गिण भगवान श्री हरि को यो जो संवाद रूप भएको महदाख्यानम, यो पवित्र उत्तम इतिहासलाई श्रुत्वा सुनेर त्यो व्यक्ति किल्बिषात् मुच्यते, पापदेखि मुक्त हुन्छ। किल्बिषात् मुच्येत, पापदेखि मुक्त हुन्छ। अवतारो हरेर्योऽयं कीर्तयेदन्वहं नरः संकल्पास्तस्य सिद्ध्यन्ति स याति परमां गतिं। हरेः योऽयम् अवतारः अन्वहं नरः कीर्तयेत् तस्य संकल्पा सिद्ध्यन्ति स च परमां गतिं याति। हे राजन, यह अयम हरे अवतारः
जुन व्यक्तिले यो अहिले भर्खर हजुरलाई सुनाएको मत्स्यनारायण भगवानको अवतार चरित्रलाई जसले यो नरह जुन मनुष्यले अन्वहम कृतय प्रतिदिन यसको चर्चा गर्दछ, सुनाउँदछ भने तस्य संकल्प त्यसका मनोरथहरू सिद्ध्यन्ति पूर्ण हुन्छन् र त्यो व्यक्ति सच परमाम गतिम याति, पछि देहान्तमा त्यसले मोक्ष प्राप्त गर्दछ। प्रलय पयसी धातु सुप्त शक्तेर्मुखेभ्यः श्रुतिगणमपनीतं प्रत्युपादत्त हत्वा दितिजमकतयद् यो ब्रह्म सत्यव्रतानां तमहमखिल हेतुं जिह्ममीनं नतोऽस्मि। हे राजन, प्रलय पयसी सुप्त शक्ते मुखेभ्यः धातु मुखेभ्यः अपनीतं श्रुतिगणं दितिजं हत्वा प्रत्युपादत्त तथा सत्यव्रतानां ब्रह्म अकथयत तम अखिल हेतुम जिह्ममीनं नतोऽस्मि। अहम नतोऽस्मि तम अहम अखिल हेतुम जिह्ममीनं नतोऽस्मि। यहाँ सुखदेव स्वामी महाराजले वन्दना गरी बक्सिन्छ। हे राजन, यह जुन भगवानले प्रलय पयसी महाप्रलयको एकारण जगतमा जताततै प्रलयको जलमा विहार गर्दा छँदा भगवानले प्रलय जलमा विहार गरिबक्सेको छ। त्यति बेला सुप्त शक्ते धातु अर्थात जसका शक्ति पनि सुसुप्त छन्, अर्थात निद्राका अधीनमा भएका ब्रह्माजी, निद्राका अधीनमा ब्रह्माजी भएका बेलामा जसको सृष्टि सामर्थ्य पनि सुतेका छन्, त्यस अवस्थामा धातु ब्रह्माजीका मुखेभ्य मुखबाट निक्लेका अपनीतम बाहिर निक्लेका श्रुतिगणम वेदलाई जुन हयग्रीवले चोरेको थियो तिनलाई दितिजम हत्वा प्रतिपादत्त, त्यो दितिनन्दन त्यो हयग्रीव असुरलाई दण्ड दिएर त्यसलाई वीरगति दिएर हत्वा वीरगति दिएर प्रतिपादत्त ब्रह्मजीलाई अर्पण गरिदिई बक्स्यो। भगवानले ल्याएर ब्रह्मजीलाई दिई बक्स्यो। अनि त्यस्तै सत्यव्रतानां ब्रह्म अकथयत दितिजम अकथयत यह ब्रह्म दितिजम हत्वा यह सत्यव्रतानां सत्यव्रत राजर्षि सहित भएका सबै ऋषि महर्षिहरूलाई जुन भगवान मत्स्यनारायणले ब्रह्म कथयत अर्थात ब्रह्म स्वरूपलाई प्रतिपादन गर्ने भएको मत्स्य पुराणलाई सुनाइबक्स्यो। त्यस्ता तम अखिल हेतुम सबैका कारण भइबक्सेका सर्व कारण भगवान जिह्ममीनं कपट रूपमा माछाको रूप लिइबक्सेका अर्थात माया मत्स्य स्वरूप भगवान नारायणलाई अहम मैले नतोस्मी नमस्कार गर्दछु। यस प्रकारले श्रीमद् भागवत महापुराणको अष्टम स्कन्धको 24औं अध्यायले श्री मत्स्यनारायण भगवानको चरित्र गाएर विश्राम गर्दछ। अब अथ नवम स्कन्धको पहिलो अथ प्रथमोऽध्याय। राजोवाच मन्वन्तराणि सर्वाणि त्वयोक्तानि श्रुतानि मे वीर्याणिनन्त वीर्यस्य हरेस्तत्र कृतानि च। हे महाराज सुखदेव स्वामी महाराज, राजर्षि परीक्षितजीले सुखदेव स्वामीलाई भनी बक्सिन्छ। हे महाराज, त्वयोक्तानि
सर्वाणी मन्वन्तराणि मे श्रुतानि। त्यस्तै तत्र हरेः कृतानि च अनन्तवीर्यस्य वीर्याणि च श्रुतानि। हे महाराज, मे दासले हजुरद्वारा सुनाइएको त्वयोक्तानि हजुरले भनिएका मन्वन्तराणि मन्वन्तरहरू, सबै मन्वन्तरहरू 14 मन्वन्तरहरूलाई दासले मे श्रुतानि मे मतद्वारा सुनियो। हजुरले सुनाइबक्सु, दासले सुने। ती मन्वन्तरमा भगवान अनन्त पराक्रम भएका भगवान नारायणले गरेका अवतारहरू, भगवानका लीलाहरू पनि अनन्त वीर्यस्य वीर्याणि तत्र कृतानि च हरे कृतानि च हरि भगवानले गरेका दिव्य लीला चरित्रहरू पनि मे श्रुतानि मैले सुने हजुरद्वारा। अनि योसौ सत्यव्रतो नाम राजर्षि द्रविडेश्वर ज्ञानम योतित कल्पान्ते लेभे पुरुष सेवया, त्यो पनि मैले सुने। हे प्रभु, योसौ सत्यव्रतो राजा द्रविडेश्वर सत्यव्रतो नाम, यह पुरुष सेवया अतीत कल्पान्ते ज्ञानम लेभे, जो सबै विवस्वतः पुत्र मनु आसीदिति श्रुतम तत्तस्तस्य सुताश्चोक्ता इक्ष्वाकु प्रमुखा नृपाः तेषां वंशं पृथक ब्रह्मन् अब शुश्रूषताम नित्यम सुनाइबक्सु भन्न चाहनुभयो कीर्तयस्व। हे प्रभु, यो सौ जो यिनी प्रसिद्ध द्रविडेश्वर द्रविड देशका राजा सत्यव्रत नामले प्रसिद्ध भइबक्सेका राजर्षि भइबक्सिन्छ, जसले पुरुष सेवया भगवान श्रीमन्नारायणको सेवाद्वारा अतीत कल्पान्ते बीतेको कल्पका अन्तिममा ज्ञानम लेभे, भगवान नारायणद्वारा मत्स्यनारायण भगवानद्वारा दिव्य ज्ञानलाई, आत्मा परमात्मालाई प्रकाश गर्ने भएको ज्ञानलाई प्राप्त गरिबक्स्यो। त्यस्ता द्रविड देशका राजा सत्यव्रत जो भइबक्सिन्छ, सबै विवस्वतः पुत्र मनु आसीत् इति श्रुतम, यो पनि सुने। सबै यिनी महाराज सत्यव्रत विवस्वतः यो कल्पमा भगवान सूर्यका पुत्र भइबक्सिन्छ र मनु आसीत्, उहाँ मनु भइबक्स्यो। यो कुरा पनि यदि श्रुतम, यो कुरा पनि हजुरद्वारा दासले सुन्यो, तत्तः हजुरद्वारा सुने। अनि तस्य सुताश्च इक्ष्वाकु प्रमुखा नृपाः उक्ता, उहाँका छोराहरू पनि इक्ष्वाकु आदि गरेका, इक्ष्वाकु इन्द्रका सरियाति दृष्ट दृष्ट करुष आदि गरिएका उहाँहरूका छोराहरू जो राजा पराक्रमी हुनुभयो, त्यो उहाँहरूको कुरा नि सुने। तिनीहरूको अलग अलग जो वंशावली हो त्यो सुनाइबक्स्यो। तेषां वंशं पृथक ब्रह्मन् वंशानुचरितानि च कीर्तयस्व महाभाग नित्यं शुश्रूषतां हीनः। महाराज सत्यव्रत का इक्ष्वाकु आदि गरेका 10वटा छोराहरू भए पराक्रमी हुनुहुन्छ, उहाँहरू सबै सत्यव्रत भगवानका भक्त वैष्णव भइबक्सिन्थ्यो। उहाँका छोराहरू पनि परम वैष्णव भइबक्सिन्थ्यो। हुनाले यो राजा, यो वंशानुचरित्र जो मन्वन्तर आदि राजाहरूको चरित्र जो सुन्न चाहिबक्सिएको हो, यस्ता आत्यन्तिक भगवत भक्तिले युक्त भएका परमैकान्ती राजर्षि परीक्षितले ती राजा रजौटाहरूका कथा किन सुन्न चाहिबक्सेको भन्दा तिनीहरू सबैमा भगवत भक्ति सम्बन्ध छ। त्यसो हुनाले भगवानको चरित्र भन्दा पनि भागवतहरूको चरित्र अझ पवित्र हुन्छ। भागवत चरित्र बिना प्रकाशितै हुँदैन। त्यसो हुनाले भागवतहरू हुनुहुन्छ उहाँहरू, त्यसो हुनाले सुनाइबक्सोस् भन्न चाहेको। यो बेकार व्यर्थको कथा सुन्न खोजिबक्सेको होइन, दन्ते कथा सुन्न खोजिबक्सेको होइन, तोता मैना कि कहानी सुन्न खोजिबक्सेको होइन। उहाँले महाभागवतहरू भइबक्सिन्छ उहाँको चरित्र। त्यस हुनाले ब्रह्मन हे महर्षि, हे महाभाग, हजुरले तेषाम ती सत्यव्रत राजाका इक्ष्वाकु आदि गरेका जो छोराहरू छन्, तिनीहरूको पृथक वंशम, अलग अलग तिनको वंश
अनि वंशानुचरितानि च ती वंशमा जन्मेका वंश भनेको वंशजहरूका पावन चरित्र जो भगवत भक्तिले युक्त भएका छन् ती चरित्रहरू पनि नित्यम सुश्रुताम नह हि कीर्तयस्व नित्यम हि सुश्रुताम निरन्तर सुन्ने भएका हामीहरूलाई दास लगायत सबै श्रोताहरूलाई हजुरले कीर्तयस्व सुनाइ बक्स्योस्। ये भूता ये भविष्याश्च भवन्त्यद्यतनाश्च तेषां न पुण्यकीर्तीनां हे पुण्यकीर्ति भागवत भइबक्छ सर्वेषां वद विक्रमान्। हे प्रभु ये भूता वैवस्वत मनु श्राद्ध मनु का कुलमा जो छोरा भए नातिहरू भए उनका अलग अलग शाखा प्रशाखा भए सबै योग्य पिताका सुयोग्य सन्तानहरूको त्यो पावन परम्परा त्यो भगवत भक्तिको जहाँ विस्तार हुन्छ त्यो सुनाइबक्स्योस्। ये भूता वैवस्वत मनुका वंशमा जो भइसके ये च भविष्या जो पछि होनेवाला छन् अद्यतनाश्च ये भवन्ति अहिले वर्तमानमा जो भइराखेका छन् तेषां पुण्यकीर्तिनां सर्वेषां विक्रमान् न बदते सबै पुण्यकीर्ति पवित्र यस भएका ती महापुरुषहरूको विक्रमान पावन चरित्र उनीहरूको पराक्रम उनीहरूको यशो गाथालाई हजुरले नह बद हामीलाई सुनाइबक्स्योस्। यस प्रकारले राजर्षि परीक्षितले महाभागवतहरूको पावन परम्परामा भगवत चरित्र सुने जस्तै भागवतहरूको चरित्र पनि सुन्न पर्दछ भनेर सोधिबक्स्यो। अब सुतजीले अगाडि विषय प्रसङ्ग जोडिबक्सिन्छ। सुत उवाच एवं परीक्षिता राज्ञा सदसि ब्रह्मवादिनां पृष्ठः प्रोवाच भगवान् शुकः परमधर्मवित्। एवं परीक्षिता राज्ञा ब्रह्मवादिनां सदसि पृष्ठः परमधर्मवित् भगवान् शुकः प्रोवाच। एवं इस प्रकारले सदस्य त्यस सभामा ब्रह्मवादिनां सदस्य ब्रह्मवेत्ता ज्ञानी महात्माहरूको सभामा परीक्षिता राज्ञा पृष्ठ राजर्षि परीक्षितद्वारा सोधिएका सुखदेव स्वामी महाराजले परम धर्मवेद भगवान शुकः भागवत धर्म का ज्ञाता परम धर्म भगवान का ज्ञाता परम धर्म भगवान नारायण धर्म भगवान हो रामो विग्रहवान धर्म साधु सत्य पराक्रम भगवान राम नै धर्म भई बक्सिन्छ भनेर वाल्मीकि रामायणले भनी बक्सिन्छ भने त्यस्तै श्री महाभारतले भनी बक्सिन्छ। ये च वेद विदो विप्राः ये च अध्यात्म विदो जनाः ते वदन्ति महात्मानं कृष्णं धर्मं सनातनम् अविनाशी धर्म कृष्ण भगवान। त्यसो हुनाले परम धर्मवित् नित्य निर्दोष विशुद्ध धर्म भगवान भगवत सम्बन्धले सबै धर्म त्यस्ता भगवानलाई जान्नु भएका परम धर्मज्ञ भनेको भगवत तत्त्वज्ञ राजर्षि सुखदेव स्वामी महाराजले भगवान शुकः परम ज्ञानी सुखदेव स्वामी महाराजले राजर्षि परीक्षितलाई प्रोवाच उत्तर दिइबक्स्यो सुनाइबक्स्यो। श्री शुक उवाच श्रूयतां मानवो वंशः प्राचुर्येण परन्तपः न शक्यते विस्तरतो वक्तुं वर्षैरपि। हे महाराज विस्तार पूर्वक त सैकडौं वर्ष सुनाएर पनि सकिँदैन तर अब के गर्ने त मुख्य हजुरलाई मैले सुनाउँदछु। हे परन्तप हे शत्रुसूदन हे महाराज परीक्षित जी हे काम क्रोध आदि भित्रका शत्रुलाई दूर गर्न समर्थ भइबक्सेका हे जितेन्द्रिय हे परन्तप मानवो वंशः प्राचुर्येण श्रूयताम् मनु महाराजको वंशलाई मुख्य सुनिबक्स्यो सबै सुनाएर सक्दैन किनभने विस्तरतः वक्तुं विस्तार पूर्वक भन्न त वर्षशतै अपि न शक्यते विस्तार पूर्वक भनेर त सैकडौं वर्ष बिताएर पनि सकिँदैन। त्यसो हुनाले
मुख्य मुख्य सुनिबक्ष्योस् प्राचुर्येण प्राधान्य रूपले सुनिबक्ष्योस् परावरेषां भूतानां आत्मा यः पुरुषः परः स एवासीदिदं विश्वं कल्पान्ते निन्ने किञ्चन। यहाँ वंश परम्परा कहाँबाट सुरु भयो त मनु वंश त्यो सुनाइबक्सिन्छ। यः पुरुषः परः परावरेषां भूतानां आत्मा सैव इदं विश्वम आसीत कल्पान्ते अन्य न किंचन। हे राजन, यह जुन भगवान श्रीमन नारायण नहीं परावरेषां भूतानां आत्मा जड़ माने स्थावर जंगम रूपमा भएका साना ठूला सबै प्राणी मात्रका देव दानव मानव स्थावर जंगम अंडज उद्भिज स्वेदज जरायुज सबै प्रकारका प्राणी मात्रका जो आत्मा अन्तः प्रविष्ट शास्ता भित्र प्रवेश गरेर धारक भइबक्सिन्छ, पोषक भइबक्सिन्छ, भोग्य भइबक्सिन्छ। परः पुरुषः परम पुरुषोत्तम भइबक्सिन्छ, जो स्थूल चित अचित शरीरक भगवान भइबक्सिन्छ। उनै भगवान नै कल्पान्ते इदम विश्वम आसीत। सैव कल्पको अन्तिममा इदम यो माने महाप्रलयको अन्तिममा इदम विश्वम यो देखिने भएको स्थावर जंगमात्मक नाम रूप विभाग गर्न सकिने भएको यो जो जगत हो त्यो उनै भगवान नै भइबक्स्यो। सैव आसीत वहाँ नै भइबक्स्यो। अर्थात कल्पका अन्तिममा अहिले जो देखिने भएको स्थूल नाम रूप विभाग गर्न सकिने भएको जो स्थूल जगत यही जगत नै अर्थात यो जगत शरीरक भगवान नारायण नै महाप्रलयमा पुरुष भई नारायण आसित न ब्रह्मा नेशान केही पनि रहेन भगवान मात्र रहनु भयो भनेको के हो त नाम रूप विभाग गर्न सक्ने भएको सूक्ष्म चित अचित विशिष्ट उनै भगवान नारायण नै महाप्रलयमा रहिबक्स्यो। अहिले पनि सैव उही नारायण नै अहिले पनि वहाँ नै भइबक्सिन्छ। नाम रूप विभाग गर्न सक्ने भएको यो स्थूल चिद अचित आत्मक स्थूल चिद अचितका आत्मा हुने नारायण भगवान अहिले पनि भइबक्सिन्छ। यो सारा जगत भगवान नारायण नै हो भनेको नाम रूप विभाग गर्न सकिने भएको स्थूल चित अचित विशिष्ट यो जगत स्थूल चित अचित विशिष्ट यो जगत उही नारायण हो। यही नारायण नै यो स्थूल चित अचित विशिष्ट नारायण नै कल्पान्ते सैव आसीत महाप्रलयमा वहाँ नै केही पनि रहँदैन। त्यति बेला वहाँ नै नाम रूप विभाग गर्न नसक्ने भएको सूक्ष्म चित अचित विशिष्ट भगवान नारायण नै रहिबक्सेको हुन्छ। त त्यो महाप्रलयमा रहेको सूक्ष्म चित अचित विशिष्ट भगवान नारायण र सृष्टिकालमा रहेको स्थूल चित अचित विशिष्ट नाम रूप विभाग गर्न सक्ने भएको स्थूल चित अचित विशिष्ट जो भगवान नारायण हो त्यो नारायण एउटै हो। यसैको नाम हो अद्वैत। यी दुईटा होइनन्। अर्थात अघि खुट्टा पसारेर सुतेका तिनै गोविन्द अहिले एकदम सानो भएर कुण्डलिनी मारेर बसे झैं शरीरलाई कुण्डली बनाएर योग गर्दा साङ्गुरो भएर बसिबक्सेको छ। त अहिले खुट्टा तानेर सुतेको त्यहाँ र अहिले एकदम खुम्चिएर सुतेको उहाँ दुईजना होइन एउटै हो। बस फोल्डिङ र खुम्च्याउनु के अरे त्यसलाई फोल्डिङ भनेको खुम्च्याएको त्यसलाई विस्तार गरेको खुम्च्याउने र गर्नु जस्तै त्यस्तै चाहिँ महाप्रलयमा भगवानले खुम्चिएर बसिबक्सिन्छ नाम रूप विभाग गर्न नसक्ने गरी भनेको भगवान त उही भइबक्सिन्छ। यो जड यो सारा जगत भगवानको शरीर हो। शरीरलाई भगवानले खुम्च्याइबक्सिन्छ, शरीरलाई भगवानले फुकाइबक्सिन्छ। फुकाउँदा पनि उही नारायण हो, खुम्च्याउँदा पनि उही नारायण हो। त्यसैको नाम हो
अद्वैत तर त कस्तो अद्वैत छ त्यो प्रत्येक अवस्थामा चित र अचितले युक्त भइबक्सिन्छ चित अचित विशिष्टाद्वैतम तत्वम चित र अचितले विशिष्ट भएको अद्वितीय तत्व भगवान श्रीमन्नारायण भइबक्सिन्छ केही छैन भने अरू त त्यस्तो पनि भन्न मिल्छ अद्वैत भनेको द्वय भाव द्विता द्विता एव द्वैतम न द्वैतम अद्वैतम विशिष्टम च विशिष्टे विशिष्टयो अद्वैतम विशिष्टाद्वैतम त विशिष्ट महाप्रलयमा विशिष्टम च विशिष्टे विशिष्टम स्थूल चित अचित विशिष्टम सृष्टिकालमा विशिष्टम सूक्ष्म चित अचित विशिष्टम महाप्रलयमा ती दुईटाको विशिष्ट हो यी दुईटै विशिष्ट जो छन् यी एउटै हुन् खुम्चेर सुतेका हुनुहुन्थ्यो अहिले ती फैलाएर सुत्नु भएको छ